गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस नेता सुरेन्द्र राज पाण्डे नियुक्त। लुम्बिनी प्रदेशमा कांग्रेसकै नेता डिली चौधरीद्वारा मुख्यमन्त्रीमा दाबी। माओवादीका 4000 भन्दा बढी अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने गरी कार्यविधि तयार। विदेशमा रहेका लडाकुलाई समेत रकम दिने व्यवस्था। बालबालिकाको संरक्षणका लागि सञ्चालन भएका संयन्त्रहरू प्रभावकारी बन्दै आर्थिक स्रोत र जनशक्तिको अभाव भने हट्न सकेन। पाकिस्तानसँगको सैन्य सम्बन्ध थप प्रगाढ र विस्तार गर्ने चीनको घोषणा। क्षेत्रीय स्थायित्वमा जोड र एससीसी प्रिमियर कप क्रिकेटमा कतारलाई पराजित गर्दै नेपाल समूह विजेता बन्न सफल। सेमिफाइनलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पाण्डेलाई आज संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गण्डकीमा नयाँ सरकार गठनका लागि आज दाबी पेश गरिएको थियो। पाण्डे माओवादी केन्द्र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। गण्डकीमा सत्ता साझेदार दलबीच आलोपालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिलो चरणमा पाण्डेले नेतृत्व गर्ने सहमति भएको हो। 60 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 31 सांसदको आवश्यकता पर्दछ। संसदमा सबैभन्दा ठूलो दल कांग्रेसको 70 सिट छ। सभामुख सहित माओवादीको 8 र एकीकृत समाजवादीको 1 सिट छ। प्रदेश प्रमुखलाई मुख्यमन्त्री दाबी गर्दै 35 जनाको हस्ताक्षर बुझाइएको थियो। यसअघि गत पुस 25 मा एमालेका खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रपति निर्वाचनलाई लिएर बनेको नयाँ सत्ता समीकरण अनुसार सरकारबाट माओवादी बाहिरिएपछि अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। अधिकारीले वैशाख 9 मा विश्वासको मत प्राप्त नगरेपछि गण्डकीमा नयाँ सरकार गठन भएको हो। नवनियुक्त मुख्यमन्त्री पाण्डेले शपथ ग्रहण भोलिका लागि तय गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसैबीच लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता डिली बहादुर चौधरी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमित चन्दले संविधानको धारा 168 को उपधारा 2 अनुसार 8 दलको समर्थनमा चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। चौधरीलाई कांग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति, जसपा, लोसपा, जनमत, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन रहेको छ। सरकारले माओवादीका अयोग्य लडाकुलाई प्रतिव्यक्ति 2 लाख रुपैयाँका दरले राहत प्रदान गर्ने व्यवस्था सहितको कार्यविधि जारी गरेको छ। मन्त्री परिषदको गत चैत 6 गते बसेको बैठकले स्वीकृत गरेको कार्यविधि अनुसार अयोग्य लडाकुलाई रकम प्रदानको बाटो खुला भएको गृह मन्त्रालयले जनाएको छ। शान्ति प्रक्रियाको मुख्य पाटो मानिएको सेना समायोजन अघि 2068 सालमा नेपालस्थित राष्ट्रसङ्घीय निकाय अनमिनले गरेको वर्गीकरणमा 4000 भन्दा बढी लडाकु अयोग्य घोषित भएका थिए। तीनै लडाकुलाई माओवादी नेतृत्वको सरकारले आर्थिक सहायता दिन लागेको हो। कार्यविधि अनुसार हाल विदेशमा रहेका माओवादी लडाकुलाई समेत स्वदेश फिर्ता आएपछि रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। कार्यविधिमा भनिएको छ, सूचीमा नाम समावेश भएको तर हाल नेपाल बाहिर रहेका व्यक्तिको हकमा भने नेपाल आएको समयमा जिल्ला प्रशासनबाट सो रकम लिन सक्नेछन्। त्यस्तै मृत्यु भइसकेका लडाकुका परिवारलाई पनि आर्थिक सहायता प्रदान गर्ने कार्यविधिमा उल्लेख छ, जसमा भनिएको छ तत्कालीन समयमा योग्यता नपुगेको ठहर भएको तर अहिले निधन भइसकेका व्यक्तिको हकमा भने मृतकको हकदारले सो रकम प्राप्त गर्नेछन्। सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत उनीहरूलाई रकम उपलब्ध गराउने व्यवस्था गरेको छ। अयोग्य लडाकुको पहिचानका लागि गृह मन्त्रालयले कार्यदल गठन गर्ने भएको छ। मुलुकको अर्थतन्त्र नाजुक भएका बेलामा दल विशेषको अयोग्य लडाकुलाई रकम दिन लागि भन्दै आलोचना भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले विभिन्न निकायसँगको समन्वयमा बालबालिकाको संरक्षणका लागि सञ्चालनमा ल्याएको संयन्त्रहरू प्रभावकारी बन्दै गएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। ती संयन्त्रले बालबालिका विरुद्ध हिंसा, दुर्व्यवहार भएमा वा जोखिम अवस्थामा उनीहरूलाई आपतकालीन उद्धार, राहत, अस्थायी संरक्षण तथा पारिवारिक पुनर्मिलन र पुनर्स्थापना लगायत सहयोग गर्ने गरेका छन्। बालबालिकाको क्षेत्रमा क्रियाशील निकायका प्रतिनिधिले बालबालिकाको हितका लागि अझ प्रभावकारी काम गर्न सुझाव दिएका छन्।
हिंसा, दुर्व्यवहार वा जोखिमको अवस्थामा परेमा बालबालिकालाई आपतकालीन उद्धार, राहत, अस्थायी संरक्षण, मनोसामाजिक विमर्श, कानुनी परामर्श तथा सहयोग, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना लगायत अन्य आवश्यक सहयोग गर्न संयन्त्रहरू परिचालित छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय बाल अधिकार परिषद मार्फत सञ्चालन अनुमति प्राप्त गैर सरकारी संस्थाको सहयोगमा 18 जिल्लामा बाल हेल्पलाइन सञ्चालन गरेको छ। यस्तै सडक बालबालिका उद्धार सेवा, बाल संरक्षण आर्थिक राहत, वैकल्पिक हेरचाह सेवा, बालबालिका खोज तलास सेवा, अस्थायी संरक्षण सेवा लगायत संयन्त्र प्रयोगमा छन्। ती संयन्त्र मार्फत बालबालिकाको अधिकार तथा हक हितको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको बताउँछन् मन्त्रालयका उपसचिव एवं बाल संरक्षण तथा विकास शाखाका प्रमुख कृष्ण थापा। उनले भने उहाँहरूको हक अधिकारको सुरक्षाको लागि हैन उहाँहरूलाई चाहिँ पारिवारिक वातावरण दिनको लागि उहाँहरूको जुन कमजोरी अवस्थामा चाहिँ सजिलो गर्नको लागि उहाँहरूलाई सरकारबाट गरिएको छ। 11 वटा गैर सरकारी संस्थासँग सरकारले समन्वय गरी 18 वटा स्थानमा बाल हेल्पलाइन सेवा सञ्चालन गरेको छ। हेल्पलाइनमा भूकम्प, कोरोना महामारी र विपदका घटना भएको अवस्थामा बालबालिकाको समस्या सम्बन्धी वार्षिक 1 लाख बढी फोन कल आउने गरेको जानकारहरू बताउँछन्। त्यस्तै सामान्य अवस्थामा वार्षिक 50 देखि 60 हजारको हाराहारीमा बालबालिकासँग सम्बन्धित गुनासोहरू आउने गरेको सम्बद्ध निकायहरूको भनाइ छ। बाल हेल्पलाइन मार्फत आउने गुनासोलाई कसरी सम्बोधन गरिन्छ प्रश्नमा बालबालिकासँग सम्बन्धित कार्यरत संस्था सिबिन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर भन्छिन्। कुनै बेला चाहिँ बालबालिकालाई टेलिफोनबाटै पनि समस्या समाधान हुन सक्ने, रेफर गर्न सकिने, कतिपय बेला चाहिँ टेलिफोन काउन्सिलिङ पनि हुन्छ। बालश्रम शोषण छ अथवा यौन शोषण छ भने त डाइरेक्ट गएर उद्धारै गर्नुपर्दछ। हामी कानुनी सहायता लिनु पर्दछ, प्रहरी निकायसँग जानु पर्दछ। बालबालिकाहरूलाई अब मनोसामाजिकदेखि लिएर उहाँहरूको चाहिँ पारिवारिक पुनर्मिलन, परिवारलाई खोज्ने सबै कामहरू चाहिँ बाल हेल्पलाइनले गर्छ। संघ, प्रदेश र स्थानीय गरी तीनै तहमा बाल अधिकार संरक्षण र प्रवर्धनका विषयहरू सम्बोधनका लागि संस्थागत संयन्त्रको व्यवस्था गरिएको हो। राष्ट्रिय बाल अधिकार परिषदको बाल बालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2079 अनुसार देशभरका 77 वटा जिल्लामा गरी 240 स्थानमा महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ। त्यस्तै 43 जिल्लामा 417 वटा बाल गृह सञ्चालित छन्। सो गृहमा 10,905 बाल बालिका संरक्षणमा रहेको प्रतिवेदनमा उल्लेख छ। परिषदका अनुसार सडक बाल बालिका 1988 जनालाई उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको छ, जसमध्ये 968 जनालाई परिवारमा पुनर्मिलन, 1038 बाल बालिका संस्थागत पुनर्स्थापना गरिएको छ। तिनै मध्ये 283 जनालाई सिपमूलक तालिम दिइएको छ। त्यस्तै बाल बालिका खोज तलास सेवामा उजुरी दर्ता भएका 4646 बाल बालिका मध्ये 4269 जना फेला परी परिवारमा पुनर्मिलन गराइएको छ। बाँकी 377 जना बाल बालिकाको खोजी कार्य जारी रहेको परिषदको तथ्याङ्कमा उल्लेख छ। बाल बालिकालाई परेको समस्याका आधारमा सहयोग गर्न संयन्त्रहरूमा प्रभावकारी ढङ्गले कार्य भएको दावी गर्छन् परिषदका सूचना अधिकारी राम बहादुर चन्द। उनले भने बालबालिकालाई स्पेसिफिक सेवा दिनको लागि हामीले अहिले संयन्त्रहरू चाहिँ जस्तो सडक बालबालिका आयो भने सडक बालबालिका सबैले पालन पोषण गर्न सक्ने, राख्न सक्ने कुरा हुँदैन। सडक बालबालिकासँग सिप भएको, सडक बालबालिकाको अवस्था जान्न सक्ने, त्यो किसिमको भौतिक पूर्वाधार लगायत त्यो किसिमको जनशक्ति भएको संस्थाहरू नै त्यसमा संलग्न हुने कुराहरू हुन्छ। त्यसो भएको हुनाले हामीले यो जुन संयन्त्रहरू चाहिँ हाम्रो संरक्षणको सवालको सन्दर्भमा हामीले आवश्यक भएका अलग अलग छुट्याएर उनीहरूलाई विशेषीकृत गरेर चाहिँ हामीले जुन सेवा उपलब्ध गरेका छौँ यो त प्रभावकारी भएको छ। विगतको तुलनामा संयन्त्रहरूले प्रभावकारी काम गरे पनि अझै पनि बाल संरक्षण संयन्त्र र सेवा सञ्चालनका लागि आर्थिक, जनशक्ति र भौतिक संरचनाको अभाव भने हट्न सकेको छैन। त्यसका लागि राज्यका सबै निकायले थप बाल बालिकाको हितमा सहयोग गर्न आवश्यक भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। स्थानीय तहदेखि नै बाल बालिकाको विषयलाई प्राथमिकता दिनुपर्ने सिबिन नेपाल
बालकी कार्यकारी निर्देशक तुलाधरको भनाइ छ। बालबालिकाको अधिकारको चाहिँ प्रत्याभूतिको निम्ति, बालबालिकाको विकासको निम्ति, बाल अधिकारको संरक्षणको निम्ति जुन यो राष्ट्रिय संरचनाहरू हो त्यो संरचनाहरू चाहिँ विस्तारित पनि हुनु पर्यो, सशक्त हुनु पर्यो र स्थानीय तहमा पनि यो संरचनाहरू चाहिँ सशक्त हुनु पर्यो। परिषदका अनुसार पछिल्लो पटक बेवारिसे अवस्थामा फेला परेका 297 जना बालबालिका मध्ये 178 जनालाई परिवारमा पुनर्मिलन गराइएको छ भने 115 बालबालिकालाई अस्थायी संरक्षण गरिएको छ। त्यस्तै जोखिमपूर्ण कार्यमा संलग्न रहेका तथा सडकमा पुगेका 69 बालबालिकाको उद्धार गरी संरक्षण गरिएको छ। परिषदको प्रतिवेदन अनुसार 2079 मा बाल हेल्पलाइन सेवा मार्फत जोखिमपूर्ण अवस्थामा परेका 685 बालबालिकाको उद्धार गरिएको छ। त्यस्तै सीमा नाका लगायत भारतको विभिन्न स्थानबाट 86 बालबालिकालाई उद्धार गरी पारिवारिक पुनर्मिलन गरिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल र बेलायतले जलवायु परिवर्तन, गरिबी निवारण र दिगो विकास लगायतका एजेन्डामा सहकार्य गर्ने भएका छन्। लन्डन स्थित परराष्ट्र राष्ट्रमण्डल विकास कार्यालयमा भएको नेपाल बेलायत द्विपक्षीय परामर्श संयन्त्र BCM को 6औं बैठकले जलवायु परिवर्तन, गरिबी निवारण र दिगो विकास लगायतका एजेन्डालाई अगाडि बढाउने निर्णय गरेको हो। लन्डन स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै बैठकमा दुई देशका प्रतिनिधि मण्डलका बीच द्विपक्षीय सम्बन्धका विविध विषयमा समीक्षा भएको जनाइएको छ। साथै दुई राष्ट्रबीचको व्यापार, लगानी र पर्यटन लगायत विभिन्न क्षेत्रमा संलग्नता बढाउने विषयमा छलफल भएको नेपाली राजदूतावासको भनाइ छ। बेलायतले नेपालको बदलिँदो विकासको स्वरूप हेरेर जलवायु परिवर्तन र दिगो विकासलाई प्राथमिकतामा राखिने जनाएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्यालले गर्नुभएको थियो। विभिन्न शैक्षिक परामर्श संस्थाहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी अध्ययन निर्देशिका 2079 खारेजीको माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ती संस्थाहरूले मन्त्रालयले हिजो जारी गरेको निर्देशिका खारेजीको माग गरेका हुन्। सरकारवालालाई बेवास्ता गर्दै एकलौटी रूपमा सो निर्देशिका आएको उनीहरूको आरोप छ। त्यस्तै स्वीकृति पत्र नो अब्जेक्सन लेटर लिनुपर्ने प्रावधानको उपदफामा भाषा र शैक्षिक स्तरको उल्लेखित परिभाषा नगरिएको पनि ती संस्थाहरूले बताएका छन्। जुनसुकै दौत्य सम्बन्ध भएका मुलुक वा स्वदेशमा विद्यार्थीले इच्छा अनुसारको शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित भए पनि सरकारले त्यसलाई अंकुश लगाउन खोजेको उनीहरूको आरोप छ। विश्वविद्यालय र कलेजमा उच्च शिक्षा अध्ययन गर्नका लागि जापानिज, कोरियन, चाइनिज, फ्रान्सेली र जर्मन लगायतका भाषा अध्ययन गर्नुपर्ने भएकाले त्यसका लागि NOC जारी गर्ने प्रावधान राख्नुपर्ने उनीहरूले माग गरेका छन्। आफूको माग समाधानका लागि कुनै कदम नचालिए प्रतिरोध गर्ने शैक्षिक परामर्श संस्थाहरूले बताएका छन्। कोशी प्रदेशमा कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि भारतसँगको सीमा नाकामा कडाई गरिएको छ। प्रदेश सरकारले मोरङको रानी, झापाको काँकडभिट्टा र इलामको पशुपतिनगर नाकामा परीक्षणमा कडाई गर्न थालेको हो। ती नाकामा भारतबाट आउने व्यक्तिको एन्टिजेन परीक्षण गर्न थालिएको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताउनुभयो। मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी शरद पोखरेलले भारतमा संक्रमण तीव्र रूपमा बढ्न थालेकाले पालिकालाई पूर्ण तयारी अवस्थामा राख्न र कोरोना परीक्षण सीमा नाकामा कडाई लगायत उपाय अपनाउने निर्णय भएर कार्यान्वयन भइरहेको बताउनुभयो। उहाँले कोरोना विरुद्धको खोपको बुस्टर डोज लगाउने कार्यलाई तीव्रता दिन समेत पालिकाहरूसँग समन्वय गर्ने काम भइरहेको जानकारी दिनुभयो। पछिल्लो पटक नेपालमा 111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 2517 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। थप 60 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो पटक थप 1 जनाको मृत्यु भएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 378 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच मन्त्रालयले भोलिदेखि हरेक शुक्रबार बिहान 10:30 बजे 10 मिनटको सरसफाई अभियान सञ्चालन गर्ने भएको छ। सबै सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो कार्यालय हाताभित्र र वरपर सबै कर्मचारी सहभागी भई सरसफाई अभियान अनिवार्य सञ्चालन गर्न मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभएको छ। डेङ्गी संक्रमण रोकथाम नियन्त्रणका लागि सो अभियान सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। अभियानमा आम सर्वसाधारण, निजी क्षेत्र र सरकारवाला सबै व्यक्ति एवं निकायहरूलाई सहभागिता, सहजीकरण एवं समन्वयका लागि मन्त्रालयले आग्रह समेत गरेको छ।
सङ्खुवा सभाको भोटखोला गाउँपालिकामा एकसाथ अघिदेखि सञ्चार सेवा अवरुद्ध भएको छ। वैशाख 7 को हावाहुरी र चट्याङले लची डाँडा स्थित नेपाल टेलिकमको टावरमा क्षति पुर्याएपछि भोटखोला क्षेत्रमा सञ्चार सेवा अवरुद्ध भएको हो। सञ्चार नहुँदा सदरमुकाम खाँदबारीसँग सम्पर्क टुटेको छ। विराटनगरबाट प्राविधिक टोली लैजानुपर्ने भएकाले सेवा सञ्चालनमा अझै केही दिन लाग्ने गाउँपालिकाका अध्यक्ष वाङ छेदर भोटेले बताउनुभयो। सञ्चार सेवा अवरुद्ध हुँदा भोटखोला र मकालु गाउँपालिकाका 5000 स्थानीय प्रत्यक्ष प्रभावित भएका छन्। चीनसँग सिमाना जोडिएको भोटखोलामा पटक पटक सञ्चार सेवा अवरुद्ध हुने गरेको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट तृप्ति शाहीको नमस्कार। कर्णाली प्रदेशमा औलोका बिरामीको संख्या निरन्तर घट्दै गएको छ। आर्थिक वर्ष 2075-76 मा प्रदेशभर 208 जना औलो रोगका बिरामी रहेकोमा आर्थिक वर्ष 2076-77 मा घटेर 51 जनामा झारिएको थियो। तर आर्थिक वर्ष 2077-78 मा 34 जनाबाट औलो रोगका बिरामीको संख्या बढेर 48 जनामा पुगेको थियो। चालु आर्थिक वर्ष 2079-80 मा पनि 23 जनामा औलो देखिएको प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत पश्चिम सुर्खेतका 3 खण्ड मध्ये 2वटाको काम अघि बढेको छ। सम्झौता अनुसारकै समयावधिभित्र निर्माण सम्पन्न गर्ने गरी बड्डीचौर खम्बागाडे र विद्यापुर बल्दे सडक खण्ड निर्माणको काम अघि बढाइएको हो। 45 किलोमिटरको सडकलाई 3 खण्डमा विभाजन गरेर निर्माण थालिएको छ, जसमध्ये 2वटामा निर्माण सम्झौता भई काम सुरु भएको हो। विद्यापुर बल्दे सडक खण्डमा अहिले बाटो कटिङको काम धमाधम भइरहेको छ। पश्चिम क्षेत्रका 3 सडक मध्ये यो तेस्रो खण्ड हो। सुर्खेतको वीरेन्द्रनगर स्थित प्रदेश अस्पताललाई बिरामीको चाप थेक्नै सकस भएको छ। कर्णाली प्रदेशका 9वटा जिल्ला र सुदूरपश्चिमका केही जिल्लाको रिफर सेन्टरका रूपमा रहेको प्रदेश अस्पतालमा दिन प्रतिदिन बिरामीको चाप बढिरहेको छ। अस्पतालमा लुम्बिनी प्रदेशसँगै भारतबाट पनि बिरामीहरू उपचारको लागि आउने गरेका छन्। पछिल्लो समय अस्पतालमा दैनिक 800 देखि 1000 जनासम्म बिरामी उपचारका लागि आउने गरेका अस्पतालले जनाएको छ। गर्मी बढेसँगै दिन प्रतिदिन अस्पतालमा बिरामीको चाप बढ्दै गइरहेको हो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै सुर्खेतका स्थानीय तह विद्यार्थी भर्ना अभियानमा जुटेका छन्। अहिले विद्यार्थी भर्नाको लागि स्थानीय तहले अभियान नै सञ्चालन गरिरहेका छन्। वैशाख 2 बाट 18 गतेसम्मको लागि पालिकामा विद्यार्थी भर्ना अभियान सुरु भएको लेकबेसी नगरपालिकाले जनाएको छ। पालिकाका शिक्षा शाखा प्रमुख पहलमान अधिकारीले अहिले विद्यार्थी भर्नाका लागि प्रचार प्रसार गर्ने काम भइरहेको बताउनुभयो। सुर्खेत डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग मिटर ब्याज पीडितका माग सम्बोधन गर्न सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले पीडितबाट निवेदन माग गरेको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले विज्ञप्ति जारी गर्दै पीडितलाई 15 दिनभित्र निवेदन दिन आग्रह गर्नुभएको छ। आयोगका अनुसार पीडितहरूले अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको समेत आयोगले जनाएको छ। आयोगले वैशाख 17 गतेदेखि 31 गतेसम्म पीडितबाट आवेदन लिने जनाएको छ। पीडितले देशभरबाट विभिन्न चरणमा काठमाडौँसम्म आएर कष्टपूर्ण सङ्घर्ष गरेपछि मन्त्री परिषदको गत चैत 20 गतेको बैठकले कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय धनुषामा स्थापना गरी मिटर ब्याज सम्बन्धी अपराधका विषयमा सत्य तथ्य जाँचबुझ गर्ने तयारी सरकारले गरेको हो। निजी लगानीको क्षमता अभिवृद्धि गर्न लगानी बोर्ड नेपाल र डाबर नेपाल प्रणाली बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। लगानी बोर्ड र डाबर कम्पनी बीच आज वस्तु विविधीकरण परियोजनाको निर्माण, सञ्चालन र व्यवस्थापन गर्न पूर्ण लगानीका रूपमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, लगानी बोर्डका प्रमुख सुशील भट्ट र डाबर नेपाल कम्पनीका बिजनेस प्रमुख हरकिरत सिंह बेदीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। सोही क्रममा मन्त्री रिजालले विदेशी लगानीकर्ताले नेपालमा लगानी विगतदेखि गरिरहेका लगानीकर्ताबाटै लगानीको परिणाम अनुसार निर्णय लिन सकिने बताउनुभयो। बहुराष्ट्रिय डाबर कम्पनीको पुनर्लगानीले अन्य लगानीकर्ताहरूलाई ठूलो सन्देश प्रभाव हुने उहाँको भनाइ थियो। त्यस्तै डाबर कम्पनीले पेश गरेको परियोजना अनुसार नेपालमा थप 9 अर्ब 68 करोड रुपैयाँ बराबर लगानी गर्ने
लगानी गर्ने बोर्डले जनाएको छ। नेपालमा बनेका सवारी साधनको दर्ता तथा नामसारी गर्न कानुनी बाटो खुलेको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060लाई संशोधन गर्दै अब नेपालमा बनेका सवारी साधनको दर्ता, सवारी दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी दर्ता लगायतका व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। नयाँ व्यवस्था लागू भए पश्चात स्वदेशमा बनेका सवारी साधनको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने भए पनि आवश्यकता अनुसार मूल्य वृद्धि, कर विचक, त्यसैगरी अन्त शुल्क दिँदा फारम पेश गर्नुपर्ने व्यवस्था गरिएको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले बताउनुभयो। धितोपत्र बजार आज झिनो अङ्कले घटेको छ। सेयर कारोबारमा पक्नेप्से 0.12 अङ्कले घटेर 1889.75 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.13 अङ्कले घटेर 361.09 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 21,74,914 किता सेयर खरिद बिक्री हुँदा 73,96,50,000 रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 84,60,28,000 रुपैयाँ बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले पाकिस्तानसँगको सैन्य सम्बन्ध थप प्रगाढ र विस्तार गर्ने जनाएको छ। चीनले दुई राष्ट्रको आपसी हितलाई क्षेत्रीय शान्ति र स्थायित्वको संयुक्त रक्षा गर्न पाकिस्तानी सेनासँगको सम्बन्ध विस्तार गर्ने जनाएको हो। चीनको केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष झाङ युक्सियाले बेइजिङ भ्रमणमा रहेका पाकिस्तानी सेना प्रमुख जनरल सैयद असिम मुनिरसँगको भेटमा दुई राष्ट्रको सैन्य सम्बन्ध प्रगाढ र विस्तार गर्ने बताएको अल जजिराले उल्लेख गरेको छ। झाङले अन्तर्राष्ट्रिय परिस्थितिमा जतिसुकै परिवर्तन भए पनि चीनले आफ्नो छिमेकीसँगको कूटनीतिमा सधैँ पाकिस्तानलाई प्राथमिकता दिने बताउनु भएको छ। यता पाकिस्तानी सेनाले भने दुई देशबीच आपसी सुरक्षा हित र सैन्य सहयोगका विषयमा छलफल भएको जनाएको छ। अब खेल प्रसङ्ग। काठमाडौँमा जारी एसएससी मेन्स प्रिमियर कप क्रिकेटमा आज भएका दुई खेलमा घरेलु टोली नेपाल र कुवेत विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले कतारलाई 68 रनले पराजित गर्यो। जितसँगै नेपाल समयको विजेता बनेको छ। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा अल आउट हुँदै 89 रनमा समेटिएको थियो। कतारलाई 89 रनमा समेट्ने क्रममा नेपालका लागि सन्दीप लामिछाने एक्लैले 5 तथा सोमपाल कामीले 3 विकेट हात पारे। यसअघि नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 42, कप्तान रोहित पौडेल 27, आसिफ शेखले 19, सोमपाल कामीले 11 रन जोडेका थिए। यस्तै कुशल मल्लले 3, आरिफ शेखले 11, दिपेन्द्र सिंह ले 12 तथा गुलसन झाले 7 र ललित राजवंशीले 1 रन जोड्न सके। नेपालले अब सेमिफाइनलमा समूह बी को उपविजेता कुवेतसँग खेल्नेछ। यसैबीच मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कुवेतले हङकङलाई पराजित गर्यो। 273 रनको लक्ष्य पछ्याएको हङकङ निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 242 रनमा समेटिएपछि कुवेत 30 रनले विजय भएको हो। आजको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। समूह बी को विजेता युएले भने समूह ए को उपविजेता ओमानसँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट सुरु भएको 13औं चरणको पहिलो खेलमा फ्रेन्ड्स र विभागीय एपीएफ क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। ललितपुर स्थित एन्फा मैदानमा सम्पन्न खेलमा प्रदीप लामाले 26औं मिनेटमा गरेको गोलबाट एपीएफले अग्रता बनाउँदै फ्रेन्ड्सलाई दबावमा राखेको थियो। 56औं मिनेटमा विदेशी खेलाडी रफिक अमिनुले फ्रेन्ड्सका लागि गोल गर्दै बराबरी गरेका हुन्। 18 अङ्क जोडेको एपीएफ 6औं तथा 15 अङ्कसहित फ्रेन्ड्स 9औं स्थानमा छ। यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले 12औं स्थानको खुमलटार युथ क्लब र 14औं स्थानको विभागीय टोली नेपाल पुलिस बीच प्रतिस्पर्धा भइरहेको छ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस नेता सुरेन्द्र राज पाण्डे नियुक्त। लुम्बिनीमा कांग्रेसका डीली चौधरी मुख्यमन्त्रीमा नियुक्त। माओवादीका 4000 भन्दा बढी अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने गरी कार्यविधि तयार। विदेशमा रहेका लडाकुलाई समेत रकम दिने व्यवस्था। बालबालिकाको संरक्षणका लागि सञ्चालन भएका संयन्त्रहरू प्रभावकारी बन्दै आर्थिक स्रोत र जनशक्तिको अभाव पनि हट्न सकेन। पाकिस्तानसँगको सैन्य सम्बन्ध थप प्रगाढ र विस्तार गर्ने चीनको घोषणा। क्षेत्रीय स्थायित्वमा जोड र एसएससी प्रिमियर कप क्रिकेटमा कतारलाई पराजित गर्दै नेपालसम्म विजेता बन्न सफल। सेमिफाइनलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।